अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु आजको लेक्चरबाट रियाक्सन मेकानिजम भनेर। रियाक्सन मेकानिजम राम्रोसँग बुझाउने छु। फेरि याद गर, रियाक्सन मेकानिजम हाम्रो लेभलमा जुन जुन चाहिन्छ, एक्जाममा जुन जुन सोध्नेवाला छ हो त्यसको बारेमा मैले के गर्नेछु, बहुत डिटेलमा डिस्कसन गर्नेछु। फुल माइन्ड कन्सन्ट्रेट भएर अब तिमीले के गर्छौ, अबको 1 घण्टा राम्रोसँग के गरेको हुन्छौ, हेर त पढेको हुन्छ है त। मैले लेखेँ रियाक्सन मेकानिजम भनेर लेखेर हेडिङमा रियाक्सन मेकानिजम मैले लेखेँ रियाक्सन मेकानिजम भने मैले यहाँ रियाक्सन मेकानिजम भनेको टोटल्ली हाइपोथेटिकल कन्सेप्ट हो। के भन त, टोटल्ली हाइपोथेटिकल कन्सेप्ट हो। एकचोटि याद गर त, रियाक्सन मेकानिजममा के हुन्छ थाहा छ? रियाक्सन मेकानिजममा जहिले पनि के हुन्छ, एउटा पुरानो कोभ्यालेन्ट बन्ड टुक्रिन्छ अनि नयाँ कोभ्यालेन्ट बन्ड बन्छ। पुरानो कोभ्यालेन्ट बन्ड टुक्रिएर, याद गर, पुरानो कोभ्यालेन्ट बन्ड ध्वस्त भएर नयाँ कोभ्यालेन्ट बन्ड बन्छ भने हो त्यसलाई हामीले के भन्ने हो भन त, रियाक्सन मेकानिजम भन्ने हो। यसमा हामी कति पनि कन्फ्युजन हुँदैन हो। ओके, अब सर फर्स्ट च्याप्टरको क्वाड पनि गराउँदा राम्रो हुन्थ्यो नि। मैले क्वाड गराउँछु नि त बाबु, पहिला यो रियाक्सन मेकानिजम सकाउँछु, रियाक्सन मेकानिजम सकाए लगत्तै हामीले के गर्नेछौँ भन त, क्वाड गर्नेछौँ है बाबु। टेन्सन नलिऊ, इम्पोर्टेन्ट क्वेसनहरु सबै सिलेक्सन गर्नेछु मैले, प्रिभियस क्वेसनहरु सबै सिलेक्सन गर्नेछु अनि मैले के गर्नेछु, यो च्याप्टर रियाक्सन मेकानिजम भन्ने हेडिङ सकेपछि मैले तिमीलाई के गर्नेछु, क्वाड गराउनेछु। टेन्सन नलिऊ है बाबु, कति पनि टेन्सन नलिऊ। अब धेरै छोड, मेसेज नगर प्लिज। अब हेर त, एकैछिन यता आएर है, पढाइमा दिमाग फोकस गर। फेरि मेसेज टाइप गर्दाखेरि कुरा उड्न सक्छ क्या। ओके, अब हेर त, मैले यहाँ के लेख्न सक्छु भने रियाक्सन मेकानिजम भनेको चाहिँ तिमीले याद गर्नु पर्यो। रियाक्सन मेकानिजममा जहिले पनि के हुन्छ, पुरानो बन्ड टुक्रिन्छ अनि के हुन्छ, नयाँ बन्ड फर्मेसन हुन्छ। मैले लेखेँ रियाक्सन मेकानिजम व्हिच इन्भल्भ्स, रियाक्सन मेकानिजममा के इन्भल्भ हुन्छ थाहा छ? एउटा त ब्रेकिङ अफ ओल्ड कोभ्यालेन्ट बन्ड। सबभन्दा सुरुमा के हुन्छ न त, अहिले म रियाक्सनबाट बुझाइहाल्छु नि। मैले के लेख्दैछु, ब्रेकिङ अफ, याद गर, ओल्ड कोभ्यालेन्ट बन्ड, ब्रेकिङ अफ ओल्ड कोभ्यालेन्ट बन्ड। अनि याद गर अर्को भनेको के हो, एन्ड अर्को के हुन्छ भन त, फर्मिङ अफ न्यू कोभ्यालेन्ट बन्ड। एन्ड मैले के लेखेँ, फर्मिङ अफ मैले के लेखेँ, न्यू कोभ्यालेन्ट बन्ड। अब याद गर, कम्पाउन्डको हेर त, कोभ्यालेन्ट बन्ड टुक्रिँदाखेरि दुई तरिकाबाट टुक्रिन सक्छ। त्यसमा के हुन सक्छ, होमोलाइटिकल बन्ड फिसन हुन पनि सक्छ, के हुन पनि सक्छ भन त, हेटेरोलाइटिक बन्ड फिसन हुन पनि सक्छ। एउटा सिम्पल एक्जाम्पलबाट इलुस्ट्रेट गरौँला। सपोज भने एउटा कम्पाउन्ड लेखेँ, मैले के लेखेँ, आरएक्स भनेर लेखेँ। अब एकचोटि याद गर त, यो आर र एक्स को बीचमा के छ भन त, आर र एक्स को बीचमा के छ, एउटा कोभ्यालेन्ट बन्ड छ नि। यो भनेको ओरिजिनल कम्पाउन्ड हो। ओरिजिनल कम्पाउन्डमा भएको बन्डलाई तिमीले के भन, ओल्ड कोभ्यालेन्ट बन्ड भन। यसलाई तिमीले के भन, ओल्ड कोभ्यालेन्ट बन्ड भन। यो भनेको हाम्रो के रहेछ, ओल्ड कोभ्यालेन्ट बन्ड हो। यो भनेको ओल्ड कोभ्यालेन्ट बन्ड हो। अब यसलाई हामीले केसँग रियाक्सन गर्दैछौँ थाहा छ? यसलाई केसँग रियाक्सन गर्दैछौँ, एक्वाइस KOH सँग हामीले रियाक्सन गर्दैछौँ। एक्वाइस KOH सँग रियाक्सन गर्दैछौँ। अब हेर त, एक्वाइस KOH सँग रियाक्सन गर्दाखेरि अब यहाँबाट के आउँछ, पहिला प्रोडक्ट नै लेखेँ मैले, ROH लेखेँ। यहाँबाट हाम्रो के आउँछ, ROH प्लस के आउँछ, KX आउँछ। अब हेर, यहाँ बनेको प्रोडक्टमा बनेको बन्डलाई के भन्ने हो त, प्रोडक्टमा बनेको बन्डलाई हामीले के भन्ने हो, न्यू कोभ्यालेन्ट बन्ड भन्ने हो। यसलाई हेर त, हामीले के भन्ने हो, न्यू कोभ्यालेन्ट बन्ड भन्ने हो। यहाँबाट तिमीले के कन्क्लुजन निकाल्न सक्छौ, हेर त, अगाडिकोलाई हामीले के भन्ने, सबस्ट्रेट भन्ने हो। याद गर, यसलाई हामीले के भनेको हुन्छौँ, रियाक्टेन्ट। हेर त, मैले यसलाई के भने, सबस्ट्रेट भने। अर्कोलाई मैले के भने, रिएजेन्ट भने। जुन कम्पाउन्डको रियाक्सन गर्दैछौ त्यसलाई सबस्ट्रेट भन्ने। त्यसलाई टुक्र्याउनको लागि युज गर्ने कम्पाउन्डलाई हामीले के भन्छौँ, रिएजेन्ट भन्छौँ। अर्को हाम्रो के आएको छ, प्रोडक्ट आएको छ। एकचोटि राम्रोसँग हेर त, यो
हेर त सबस्ट्रेट र रिएजेन्टलाई हामीले के भन्ने हो रियाक्टेन्ट भन्ने हो के भन्ने हो त रियाक्टेन्ट भन्ने हो सबस्ट्रेट अर्थात रियाक्टेन्टमा भएको बन्डलाई सिम्पली तिमीले के भन्न सक्छौ ओल्ड कोभ्यालेन्ट बन्ड रियाक्टेन्टमा भएको बन्ड भनेको ओल्ड कोभ्यालेन्ट बन्ड हो भने प्रोडक्टमा भएको बन्ड भनेको के हो न्यू कोभ्यालेन्ट बन्ड हो यो याद गर्ने अब हेर त बन्ड ब्रेक हुँदाखेरि दुई तरिकाले हाम्रो कम्पाउन्डको के हुन सक्छ बन्ड ब्रेक हुन सक्छ याद गर कोभ्यालेन्ट बन्ड दुई तरिकाबाट ब्रेक हुन सक्छ एउटा भनेको होमोलाइटिकल्ली के हुन सक्छ ब्रेक हुन पनि सक्छ अर्को भनेको हेटेरोलाइटिकल्ली पनि के हुन सक्छ ब्रेक हुन सक्छ मैले यहाँ लेख्दै छु क्लिभेज अर ब्रेकिङ अफ लेखे मैले त क्लिभेज भनेको पनि टुक्रिने हो क्या क्लिभेज भनेको पनि के हो टुक्रिने हो मैले यहाँ के लेखेँ क्लिभेज अफ क्लिभेज याद गर अर ब्रेकिङ अफ अ कोभ्यालेन्ट बन्ड ब्रेकिङ अफ अ मैले के लेखेँ कोभ्यालेन्ट बन्ड भनेर लेखेँ कोभ्यालेन्ट बन्ड भनेर लेखेँ अब तिमीलाई थाहा भइसक्यो होला क्या तिमीलाई थाहा भइसक्यो होला अब कम्पाउन्ड कसरी ब्रेक हुन्छ भने त्यो सिकाउन खोज्दैछु हेर है त कोभ्यालेन्ट बन्ड कसरी ब्रेक हुन्छ सिकाउन खोज्दैछु दुई तरिकाबाट ब्रेक हुन्छ भने त मैले लेखिहालेँ नि एउटा भनेको के हो भने त एउटा भनेको के हो होमोलाइटिकल बन्ड फिसन अर्को भनेको हेटेरोलाइटिकल बन्ड फिसन होमोलाइटिकल बन्ड फिसन अर्को भनेको याद गर हेटेरोलाइटिकल बन्ड फिसन कन्सेप्ट क्लियर गराउन खोज्दैछु हेर त होमोलाइटिकल बन्ड फिसनबाट हेर त होमोलाइटिकल बन्ड फिसनबाट कन्सेप्ट क्लियर गराउन खोज्दैछु होमोलाइटिकल बन्ड फिसन भनेर लेखेँ मैले होमोलाइटिकल बन्ड फिसन अब याद गर है सबभन्दा सुरुमा मैले बुझाउन खोज्दैछु खासमा यो होमोलाइटिकल बन्ड फिसन भनेको के हो भनेर मैले तिमीलाई बुझाउन खोज्दैछु होमोलाइटिकल बन्ड फिसन हुनको लागि जहिले पनि याद गर हामीले के कुरा याद गर्नु पर्यो भने हेर त कम्पाउन्ड अर्थात मलिक्युलको बीचमा त एउटा बन्ड फर्मेसन हुन्छ हो कि होइन कम्पाउन्ड अर्थात मलिक्युलको बीचमा के हुन्छ एउटा बन्ड फर्मेसन हुन्छ यो ए र बी भन्ने एउटा मलिक्युल हो यसको बीचमा एउटा बन्ड छ एउटा बन्ड फर्मेसन हुँदाखेरि जहिले पनि के हुन्छ दुईवटा इलेक्ट्रोनको इन्भल्भमेन्ट हुन्छ एटम अर्थात मलिक्युलको बीचमा भएको बन्ड अब यसरी ब्रेक भयो हेर त यसरी के भयो ब्रेक भयो अब दुईवटा इलेक्ट्रोन एउटा एटममा दुईवटा इलेक्ट्रोन के भयो भने त एउटा एटममा इक्वली डिस्ट्रिब्युट भएको छ भने त्यसलाई हामीले के भन्ने हो होमोलाइटिकल बन्ड फिसन भन्ने हो जहिले पनि होमोलाइटिकल बन्ड फिसन हुनको लागि हेर त यो दुईवटा एटमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुनुपर्छ सेम अर्थात के हुनुपर्छ नियरली इक्वल हुनुपर्छ याद गर होमोलाइटिकल बन्ड फिसन हुनको लागि मैले साइडमा लेख्दै के फरक पर्छ र मैले साइडमा के भने लेख्यो भने फर होमोलाइटिकल बन्ड फिसन भने फर होमोलाइटिकल बन्ड फिसन को लागि हेर त के हुनुपर्छ ए को इलेक्ट्रोनेगेटिभिटी भ्यालु याद गर के हुनुपर्छ बी को इलेक्ट्रोनेगेटिभिटी भ्यालुसँग सेम अर्थात के हुनुपर्छ नियरली सेम हुनुपर्छ यो कन्डिसनमा मात्रै हाम्रो कम्पाउन्ड के हुन्छ होमोलाइटिकल बन्ड फिसनमा जान्छ त्यही भएर हामीले के भन्छौँ भने होमोलाइटिकल बन्ड फिसन which takes place when two atoms are usually of similar electronegativity यदि यो ए र बी को इलेक्ट्रोनेगेटिभिटी भ्यालु के छ सिमिलर छ अर्थात सेम छ भने त्यो अवस्थामा मात्रै हाम्रो कम्पाउन्ड के हुन्छ होमोलाइटिकल बन्ड फिसनमा जान्छ होमोलाइटिकल बन्ड फिसन हुँदाखेरि त्यहाँबाट जहिले पनि के निस्किन्छ फ्री रेडिकल निस्किन्छ याद गर त्यहाँबाट जहिले पनि के निस्किन्छ फ्री रेडिकल निस्किन्छ त्यहाँबाट जहिले पनि के निस्किन्छ फ्री रेडिकल निस्किन्छ अब मलाई बताइदेऊ
हाम्रो कम्पाउन्ड केमिकल रिएक्सनमा जाँदाखेरि हेर त फ्री रेडिकल पनि आउँछ। त्यो फ्री रेडिकल भनेको प्रोडक्ट हो कि इन्टरमिडिएट हो? फ्री रेडिकल भनेको प्रोडक्ट हो कि इन्टरमिडिएट हो? मलाई भन्न सक्छौ? फ्री रेडिकल भनेको इन्टरमिडिएट हो कि प्रोडक्ट हो? फ्री रेडिकल भनेको इन्टरमिडिएट हो है। फ्री रेडिकल भनेको कोही पनि कन्फ्युजन हुँदैन। फ्री रेडिकल भनेको के हो थाहा छ? इन्टरमिडिएट हो। यसलाई हामीले के भन्छौँ? रियाक्सन इन्टरमिडिएट भन्छौँ। के भन्छौँ रे? रियाक्सन इन्टरमिडिएट भन्छौँ। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ? रियाक्सन इन्टरमिडिएट भनेको हुन्छौँ। रियाक्सन इन्टरमिडिएट के पर्छ? कार्बोक्याटायन हुन सक्छ, कार्बो एनायन हुन सक्छ, नाइट्रिन हुन सक्छ, कार्बिन हुन सक्छ, यही फ्री रेडिकल पनि हुन सक्छ। याद गर, इन्टरमिडिएट भनेको प्रोडक्ट बन्नुभन्दा जस्ट अगाडिको स्टेपलाई हामीले के भन्ने हो? इन्टरमिडिएट भन्ने हो। अब यसमा हेर्दाखेरि यो फ्री रेडिकल भनेको छ नि, एकचोटि हेर त, होमोलाइटिकल बन्ड फिसनबाट फ्री रेडिकल आउँदो रहेछ। मैले यहाँ लेखेँ क्या, फ्री रेडिकल भनेर लेखेर मैले यहाँ फ्री रेडिकल भनेर लेखेँ। यो फ्री रेडिकलमा हेर त, यो फ्री रेडिकल भनेको त डाउट नै छैन। सबभन्दा सुरुमा मैले के लेखेँ? फ्री रेडिकल भनेको के हो भनेर बुझ्न पर्यो तिमीले। रियाक्सन इन्टरमिडिएट हो भनेर बुझ्न पर्यो। फ्री रेडिकल भनेको के रहेछ? रियाक्सन इन्टरमिडिएट हो भनेर तिमीले बुझ्न पर्यो। नम्बर 1। नम्बर 2, अर्को याद गर्नुपर्ने कुरा के छ भने, यो फ्री रेडिकलमा के हुन्छ? अड नम्बर अफ इलेक्ट्रोन हुन्छ। यदि कुनै पनि स्पेसिसमा अड नम्बर अफ इलेक्ट्रोन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? प्याराम्याग्नेटिक नेचर भन्छौँ। फ्री रेडिकल कस्तो नेचरको हुन्छ भनेर पटक पटक इन्ट्रान्समा सोधेको वान अफ द मोस्ट रिपिटेड एन्ड इम्पोर्टेन्ट क्वेसन हो यो। याद गर, फ्री रेडिकल भनेको कस्तो नेचरको हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। कस्तो नेचरको हुन्छ भन त? फ्री रेडिकल भनेको याद गर, प्याराम्याग्नेटिक नेचरको हुन्छ। कस्तो नेचरको हुन्छ? प्याराम्याग्नेटिक नेचरको हुन्छ। प्याराम्याग्नेटिक नेचर किसको कारणले गर्दाखेरि नि हो? फ्री रेडिकलमा मलाई बताइदेऊ त, अड नम्बर अफ इलेक्ट्रोन हुन्छ कि इवन नम्बर अफ इलेक्ट्रोन हुन्छ? जहिले पनि फ्री रेडिकलमा के हुन्छ भन त? अड नम्बर अनपेयर इलेक्ट्रोन हुन्छ। के हुन्छ भन त? अनपेयर इलेक्ट्रोन हुन्छ भन न। अड नम्बर अफ इलेक्ट्रोन हुन्छ यसमा, ड्यू टु द प्रेजेन्स अफ अनपेयर इलेक्ट्रोन भने मैले। प्याराम्याग्नेटिक किसको कारणले हुँदो रहेछ? ड्यू टु द प्रेजेन्स अफ, मैले के लेखेँ? ड्यू टु द, याद गर, प्रेजेन्स अफ अनपेयर इलेक्ट्रोन। पेयर नभएको इलेक्ट्रोन भनेको ड्यू टु द प्रेजेन्स अफ अनपेयर, याद गर, अनपेयर इलेक्ट्रोन भनेर लेखेँ। प्याराम्याग्नेटिकको मिनिङ यो। किन अड, हेर त, यो अनपेयर इलेक्ट्रोन हुन्छ नि, त्यसलाई जहिले पनि हामीले के भन्ने? प्याराम्याग्नेटिक भन्ने। अब मलाई बताइदेऊ त, यो फ्री रेडिकलमा याद गर, कम्प्लिट अक्टेट हुन्छ कि इनकम्प्लिट अक्टेट हुन्छ? भनिदेऊ मलाई प्लिज। यो फ्री रेडिकल भनेको कम्प्लिट अक्टेट हो कि इनकम्प्लिट अक्टेट हो? कम्प्लिट अक्टेट हो र होइन? गुड, इनकम्प्लिट अक्टेट, भेरी गुड। हेर त, यो फ्री रेडिकल भनेको के रहेछ? इनकम्प्लिट अक्टेट रहेछ। फ्री रेडिकल भनेको के रहेछ? इनकम्प्लिट के रहेछ त? इनकम्प्लिट के रहेछ? अक्टेट रहेछ। अब फ्री रेडिकलमा चार्ज आएको छ कि छैन मलाई बताउन सक्छौ? चार्ज आएको छ कि छैन? चार्ज भनेर आयोनलाई चिनिन्छ केमिस्ट्रीमा। आयोन भनेको आइदर पोजिटिभ अर नेगेटिभ। त्यसो भए अब हेर त, यो फ्री रेडिकल भनेको इलेक्ट्रिकल्ली न्यूट्रल हो कि इलेक्ट्रिकल्ली, हेर त, के अरे, चार्ज पार्टिकल हो? इलेक्ट्रिकल्ली के भन त? न्यूट्रल फ्रेगमेन्ट हो। इलेक्ट्रिकल्ली याद गर, यो भनेको के रहेछ? फ्री रेडिकल भनेको के रहेछ? इलेक्ट्रिकल्ली न्यूट्रल स्पेसिस भन्दा हुन्छ। इलेक्ट्रिकल्ली न्यूट्रल, यो त टुक्रा हो नि त। इलेक्ट्रिकल्ली न्यूट्रल फ्रेगमेन्ट्स भनेर लेखेँ मैले। इलेक्ट्रिकल्ली न्यूट्रल फ्रेगमेन्ट्स अर्थात् यसलाई हामीले के भन्दा हुन्छ? एटम्स भन्दा हुन्छ। अब हेर त, यो भनेको इनकम्प्लिट अक्टेट भन्ने बित्तिकै यो भनेको के पनि हो? इलेक्ट्रोफाइल पनि हो। याद गर, फ्री रेडिकल कस्तो इलेक्ट्रोफाइल हो भन्यो? फ्री रेडिकल कस्तो इलेक्ट्रोफाइल हो भन्यो भने याद गर, न्यूट्रल इलेक्ट्रोफाइल हो। किन? यसमा चार्ज नै छैन। चार्ज छैन भने त्यसलाई हामीले के भन्यो? न्यूट्रल भन्यो। याद गर, तल दिएको अप्सन मध्ये न्यूट्रल इलेक्ट्रोफाइल भनेर केसलाई चिनिन्छ भने सोध्यो भने हाम्रो एन्सर के हुन्छ? फ्री रेडिकल हुन्छ। हेर त, यसलाई मैले के भने? न्यूट्रल इलेक्ट्रोफाइल भने। के भने? न्यूट्रल इलेक्ट्रोफाइल भने। के भने? न्यूट्रल इलेक्ट्रोफाइल भने।
अब सर प्याराम्याग्नेटिक भनेको के हो भनेर गिरिजाले सोधेको छ। याद गर त बाबु, प्याराम्याग्नेटिक भनेको अनपेयर अफ इलेक्ट्रोन हुने स्पेसिस हो। पेयर नभएको इलेक्ट्रोन, अड इलेक्ट्रोन छ भने त्यसलाई हामीले के भन्छौँ, प्याराम्याग्नेटिक नेचर भन्छौँ। जस्तै कार्बा एनायनमा त के हुन्छ, पेयर इलेक्ट्रोन हुन्छ। त्यसैले कार्बा एनायन भनेको डाइम्याग्नेटिक नेचरको हुन्छ। पेयर इलेक्ट्रोन छ भने त्यसलाई तिमीले के भन, डाइम्याग्नेटिक भन। अनपेयर इलेक्ट्रोन छ भने प्लिज कन्फ्युजन हुँदै नहो, यसलाई हामीले के भन्छौँ, प्याराम्याग्नेटिक नेचर भन्छौँ। यसमा पनि कति पनि कन्फ्युजन नहो। अब अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु, यो फ्री रेडिकल रियाक्सन जुन छ नि, फ्री रेडिकल रियाक्सन विच टेक्स प्लेस इन द के हुन्छ भन त, ग्यासियस फेजमा हुन्छ। यो के हुन्छ भन त, ग्यासियस फेजमा हुन्छ। अब कुनै पनि कम्पाउन्डबाट फ्री रेडिकल निस्किनको लागि त्यसमा कुन कुन कन्डिसन हुनुपर्छ थाहा छ? कुन कन्डिसनमा हाम्रो कम्पाउन्ड फ्री रेडिकल मेकानिजमबाट प्रसिद्ध हुन्छ, अर्थात् कुन कन्डिसनमा कम्पाउन्डले फ्री रेडिकल जेनेरेट गर्न सक्छ। यदि हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डमा HELP हेल्प यो चारवटा क्राइटेरिया मध्ये कुनै एउटा क्राइटेरिया फुलफिल भएको छ भने कम्पाउन्डबाट के निस्किन्छ भन त, कुनै पनि स्पेसिसबाट फ्री रेडिकल निस्किन्छ। हामीलाई दिएको गिवन कम्पाउन्डमा यो HELP हेल्प रियाक्सनमा यो चारवटा मध्ये कुनै एउटा कन्डिसन छ भने त्यसले मात्रै फ्री रेडिकल निकाल्न सक्छ। जस्तै एकदमै हाई हिट युज गरेछ भने हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रसिद्ध छ। ई भनेको इलेक्ट्रिसिटी अर्थात् करेन्ट हो। इलेक्ट्रिसिटी अर्थात् करेन्ट पास गरेको छ भने हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रसिद्ध छ। एल भनेको लाइटको प्रेजेन्समा हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रसिद्ध हुन्छ। ओके, सनलाइट हो, फेरि अरू होइन, टर्च लाइट, मोबाइल बत्तीको लाइट, विद्युत बत्तीको लाइट होइन, ओन्ली सनलाइटको प्रेजेन्समा हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रसिद्ध हुन्छ। पी भनेको छ नि पेरोक्साइडको प्रेजेन्समा पनि हाम्रो रियाक्सन के हुन्छ, फ्री रेडिकल मेकानिजमबाट प्रसिद्ध हुन्छ। यसको साथसाथै याद गर, नन पोलार कम्पाउन्ड र नन पोलार सल्भेन्ट छ नि त सबसे बेस्ट भइहाल्यो। यो पनि हाम्रो रियाक्सन के हुन्छ, फ्री रेडिकल मेकानिजमबाट प्रसिद्ध हुन्छ। कुन मेकानिजमबाट प्रसिद्ध हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रसिद्ध हुन्छ। याद गर, यहाँ नन पोलार कम्पाउन्ड भन्नाले कसलाई भन्न खोजेको थाहा छ? अल्केनलाई भन्न खोजेको। नन पोलार कम्पाउन्डलाई के भन्यो त? नन पोलार कम्पाउन्ड भनेर कसलाई भन्न खोजेको? अल्केनलाई भन्न खोजेको। त्यसो भए अल्केनले देखाउने सबै रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रसिद्ध हुन्छ। बिकज अल्केन इज द नन पोलार अर्ग्यानिक कम्पाउन्ड। नन पोलार सल्भेन्ट भनेर हामीले कार्बन टेट्राक्लोराइडलाई चिन्न पनि सक्छौँ, कार्बन डाइसल्फाइडलाई चिन्न पनि सक्छौँ, हामीले ड्राई इथरलाई चिन्न पनि सक्छौँ। त्यो अवस्थामा हाम्रो कम्पाउन्ड के हुन्छ, फ्री रेडिकल मेकानिजमबाट प्रसिद्ध हुन्छ। याद गर, कस्तो रियाक्सनहरू फ्री रेडिकल मेकानिजमबाट प्रसिद्ध छ। हेर त, तिमीलाई एक्जाममा सजिलो होस् भनेर पछि यो रियाक्सन डिटेलमा बुझाउने छु। अहिले चाहिँ यति सम्झिराख, कुन रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रसिद्ध हुन्छ। याद गर है त, याद गर। अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु मैले। र यसमा र उर्ज रियाक्सन भनेको के हुन्छ, फ्री रेडिकल मेकानिजमबाट प्रसिद्ध हुन्छ। उर्ज रियाक्सन भनेको के हुन्छ, फ्री रेडिकल मेकानिजमबाट प्रसिद्ध हुन्छ। जस्तै उर्ज रियाक्सनमा यदि हामीले 2 molecules of alkyl halide हाईली रिएक्टिव मेटल लाइक सोडियम सँगसँगै ड्राई इथरको प्रेजेन्समा के गरेछ, यो रियाक्सन क्यारिड आउट गरेछ। के गरेछ र त? यो रियाक्सन क्यारिड आउट गरेछ भने यहाँबाट हामीले सजिलैसँग अल्केन निकाल्यौं। अघि भर्खर भनेको कुरा याद गर, इन्ट्रान्स भनेको नै आइडिया पुटिङ एन्सर लुटिङ हो। एन्सर लुट्ने तरिका हेर, हामीले सर्टकटमा सबै कुरा पढेर भ्याउनु पर्ने छ। ड्राई इथर भनेको नन पोलार कम्पाउन्ड हो। हेर त, ड्राई इथर भनेको नन पोलार सल्भेन्ट हो। नन पोलार सल्भेन्टको प्रेजेन्समा हाम्रो रियाक्सन के हुन्छ, फ्री रेडिकल मेकानिजमबाट प्रसिद्ध छ। यो रियाक्सन याद गर, फ्री रेडिकल मेकानिजमबाट प्रसिद्ध हुँदो रहेछ। ओके, अर्को भनेको मैले यहाँ के लेखेँ भने कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन भनेर लेखेँ। हेर है त, मैले यहाँ के लेखेँ, कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन भनेर लेखेँ। कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन भनेर लेखेँ। कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन पछि डिटेलमा पढ्ने छौँ। कोल्स इलेक्ट्रोलाइटिक रियाक्सनमा एकचोटि हेर त, याद गर त, कोल्स इलेक्ट्रोलाइटिक रियाक्सनमा हामीले जहिले पनि के युज गर्छौँ, 2 molecules अफ सोडियम और पोटासियम साल्ट अफ कार्बोक्सिलिक एसिड युज गर्छौँ। अनि याद गर,
यसमा हामीले के गर्छौँ इलेक्ट्रोलाइटिक भनेको चाहिँ इलेक्ट्रोलाइसिस अफ वाटरलाई सम्झिने हेर्दा इलेक्ट्रोलाइसिस अफ वाटरलाई सम्झिने मैले के लेखेँ इलेक्ट्रोलाइसिस भनेर लेखेँ इलेक्ट्रोलाइसिस भनेर लेखेँ इलेक्ट्रोलाइसिस भन्ने चाहिँ करेन्ट पास गरेको छ यहाँबाट हाम्रो के निस्किन्छ यहाँबाट हेर्दा मैले के लेखेँ प्रोडक्ट लेखेँ त मैले प्रोडक्ट लेखेँ आर आउँछ यहाँबाट कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ रिएक्सन पछि डिटेलमा सिकाउने छु यहाँबाट हाम्रो के निस्किन्छ NaOH निस्किन्छ यहाँबाट हाम्रो के निस्किन्छ भने त H2 निस्किन्छ छोड्देऊ इलेक्ट्रोलाइसिस भनेर लेखेको छु इलेक्ट्रोलाइसिसको प्रेजेन्समा पनि हेर्दा इलेक्ट्रोलाइसिस भनेको करेन्टको प्रेजेन्समा पनि हाम्रो रिएक्सन के हुन्छ फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ यसमा पनि कोही कन्फ्युजन हुँदैन अर्को भनेको याद गर एन्टी मार्कोनिकस रिएक्सन सम्झ्यौ तिमीले के सम्झ्यौ भन त एन्टी फेरि एन्टी भन्ला नि होइन एन्टी मार्कोनिकस रिएक्सन भनेर सम्झौ एन्टी मार्कोनिकस रिएक्सन एन्टी मार्कोनिकस रिएक्सन एन्टी मार्कोनिकस रिएक्सन भन्ने बित्तिकै तिमीले याद गर्न पर्यो हेर त एन्टी मार्कोनिकस रिएक्सन भन्ने बित्तिकै याद गर्नु पर्यो हेर त CH3 मैले के लेखेँ CH11CH2 मैले HBr लेखेँ एन्टी मार्कोनिकस रिएक्सनमा HBr मात्र युज गरिन्छ रिएक्सन क्यान बी क्यारिड आउट इन प्रेजेन्स अफ पेरोक्साइड को प्रेजेन्समा पनि हाम्रो रिएक्सन के हुन्छ फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ CH3 CH2 Br पछि डिटेलमा सिकाउने छु यो रिएक्सन के हुन्छ फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ अर्को मैले यहाँ लेख्दै छु र हन्स-डिकर रिएक्सन भनेर लेखेँ यहाँ साइडमा हन्स-डिकर रिएक्सन भनेर लेखेँ हन्स-डिकर रिएक्सन ओके हन्स-डिकर्स रिएक्सन भनेर लेखेँ यो हन्स-डिकर्स रिएक्सनमा एकचोटि याद गर हन्स-डिकर रिएक्सनमा हामीले जहिले पनि के गर्छौं सिल्भर साल्ट अफ कार्बोक्सिलिक एसिड युज गर्छ के युज गर्छौं सिल्भर साल्ट अफ कार्बोक्सिलिक एसिड युज गर्छौं सिल्भर साल्ट अफ कार्बोक्सिलिक एसिडलाई हामीले ब्रोमिनसँग रिएक्सन गर्ने केसको प्रेजेन्समा नन पोलर सल्भेन्टको प्रेजेन्समा यसलाई हामीले एकदमै हाई टेम्परेचरमा हिट पनि गरेको हुन्छौं यहाँबाट के निस्किन्छ थाहा छ ओके एउटा कार्बन डाइअक्साइड निस्किन्छ अर्को AgBr निस्किन्छ रिएक्सन त पछि डिटेलमै पढ्न बाँकी छ मैले RBr लेखेँ तिमीले नन पोलर सल्भेन्ट पनि युज गरेका छौ एकदमै हाई टेम्परेचर पनि युज गरेका छौ नि डाउट नै छैन यो रिएक्सन के हुन्छ फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ हेर त हाम्रो लेभललाई चाहिने यिनै रिएक्सनहरु हुन् अरु रिएक्सनहरु पछि क्वेशनबाट सल्भ गराउने छु कस्तो कस्तो रिएक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भने सोध्यो भने तिम्रो दिमागमा सेट हुनु पर्यो हेर त नोटमा यहाँ मैले लेखेको कुन कुन कम्पाउन्डहरु फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भने नि पछि रिएक्सन सिकाउने छु यो रिएक्सन हेर त तल लेखेको रिएक्सनहरु फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुँदो रहेछ यति कुरा त तिमीले बुझ्छौ होला यहाँसम्म मज्जाले बुझेको छौ हेर त खतरनाकै तरिकाले बुझेको छ नि एकचोटी यास भन त च्याट बक्समा मेसेज गर खतरनाकै तरिकाले बुझेको छ नि हेर त याद गर तल दिएको अप्सन मध्ये कुन कम्पाउन्ड फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भने सोध्यो उर्ज रिएक्सन आएको छ फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ कोल्ड्स इलेक्ट्रोलाइटिक रिएक्सन छ फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ एन्टी मार्कोनिकस रिएक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ हन्स-डिकर रिएक्सन फ्री रेडिकल मेकानिजमबाट के हुन्छ प्रोसिड हुन्छ यो कुरा याद गर अब हेर है त तिमीले भनेको छौ सर एकचोटी यो HCl को फुल फर्म लेख्दिनु न भनेको छौ सुमन एउटा क्वेशन छ त्यो इनकम्प्लिट अक्टेट कसरी भयो एकैछिनमा सिकाउनु है बाबु हेर त मैले के लेखे यसमा हेर त यसमा र याज भनेको छ यो याज भनेको के हो थाहा छ याज भनेको के हो भन त याज भनेको यसरी मैले साइडमा ब्राकेटमा लेखे याज भनेको हाई हिट भने सम्झ याज भनेको हिट मात्रै होइन हाई हिट युज गरेछ भने हाम्रो रिएक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ अनि याद गर है ई भनेको इलेक्ट्रिक करेन्ट भनेर बुझ न सजिलो तरिकाले इलेक्ट्रिक करेन्ट भनेर बुझ इलेक्ट्रिक करेन्ट भनेर बुझ ई भनेको के रहेछ इलेक्ट्रिक करेन्ट भनेर बुझ इलेक्ट्रिक करेन्ट भनेर बुझ है बाबु इलेक्ट्रिक करेन्ट भनेर बुझ एल भनेको सनलाइट भनेर बुझ सनलाइट भनेर बुझ के भनेर बुझ सनलाइट भनेर बुझ पी भनेको तिमीले पेरोक्साइड भनेर बुझ त्यो फेरि अर्ग्यानिक पेरोक्साइडलाई भन्यो अनि फेरि केसलाई भनेको रे अर्ग्यानिक पेरोक्साइडलाई भनेको एनसी भनेको याद गरेर आफै टिप्न सक्छौ नन पोलर कम्पाउन्ड हो एनएस भनेको के हो नन पोलर सल्भेन्ट हो यो कुरा याद गर कन्फ्युजन नहो ओके अब हेर त यति कुरा बुझ्यौ भने हेर त जहाँसम्म लाग्छ
कुन कुन कम्पाउन्ड फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भने सोधेन। यसरी कहीँ पनि तिमीले कुनै बुकमा भेट्नेवाला छैन है यो कन्सेप्ट याद गर। अरू पनि मैले के गर्नेछु क्वेसनबाट तिमीलाई सिकाउने नै छु। ओके, एउटा क्वेसन लेख्न मन लाग्यो है त, एउटा क्वेसन लेख्न मन लाग्यो मलाई। अब कतिको मिलाउँछ मैले चेक पनि गर्न पर्यो नि त। अहिले पढाएको कुराबाट मैले के गर्दैछु क्वेसन सोध्दैछु। एउटा क्वेसन लेख्दैछु मैले र क्वेसन लेखेँ होमोलाइटिकल बन्ड फिसन अफ, याद गर मैले लेख्दैछु होमोलाइटिकल बन्ड फिसन अफ, होमोलाइटिकल मैले के लेखेन त होमोलाइटिकल बन्ड फिसन अफ कार्बन कार्बन बन्ड, होमोलाइटिकल बन्ड फिसन अफ कार्बन कार्बन बन्ड इन, याद गर इथेन गिव्स an intermediate क्वेसन राम्रोसँग पढाइ, क्वेसन पढेन बर्बाद हुन्छ। इन व्हिच कार्बन एच, इन व्हिच मैले के लेखेँ कार्बन एच, इन व्हिच कार्बन एच। ओके, होमोलाइटिकल बन्ड फिसन अफ कार्बन कार्बन बन्ड इन इथेन गिव्स एन इन्टरमिडिएट इन व्हिच कार्बन इज भने। ओके, हेर त मैले अप्सन ए मा लेखेँ, अप्सन ए मा लेखेँ मैले sp3 भनेर लेखेँ, याद गर। अप्सन बी मा मैले लेखेँ, अप्सन बी मा मैले लेखेँ के लेख्यो त sp2 भनेर लेखेँ, याद गर। अप्सन सी मा लेखेँ मैले, अप्सन सी मा मैले के लेखेँ sp भनेर लेखेँ। अप्सन डी मा लेखेँ मैले sp3d भनेर लेखेँ। अब यसमा र होमोलाइटिकल बन्ड फिसन भन्यो। होमोलाइटिकल बन्ड फिसनबाट जहिले पनि के बन्छ भन त, होमोलाइटिकल बन्ड फिसनबाट जहिले पनि फ्री रेडिकल बन्छ, फ्री रेडिकल बन्छ। एउटा एक्जाम्पल लेखेँ, यो फ्री रेडिकल हो, यो फ्री रेडिकलको एउटा एक्जाम्पल लेखेँ। हाम्रो के जान्छ र यो भनेको हेर त एउटा फ्री रेडिकल लेखेँ। तिमीहरूले याद गर्न पर्यो, क्या याद गर्न पर्यो, होमोलाइटिकल भन्नेबित्तिकै त्यहाँबाट फ्री रेडिकल बन्छ भने जान्न पर्यो। अब हामीले जहिले पनि हाइब्रिडाइजेसन क्याल्कुलेसन गर्ने सबभन्दा बेस्ट मेथड भनेको इलेक्ट्रोन पेयर मेथड हो। इलेक्ट्रोन पेयर भनेको लोन पेयर प्लस के हो बन्ड पेयर हो। याद गर, यसमा लोन पेयर विल बी 0, लोन पेयर कति छ 0 छ। बन्ड पेयर भनेको सिग्मा बन्ड हो, सिग्मा बन्ड टोटल तिम्रो आँखाले कतिवटा देखेछ, एउटा दुईटा तीनटा, डाउट नै छैन 3 लेखे। अब याद गर इलेक्ट्रोन पेयर 3 आछ भने त्यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ भने मैले सिकाएको छु हिजोको लेक्चर एकचोटि याद गर sp2, डाउट नै छैन। मैले के लेखेँ भने त sp2 हाइब्रिडाइज लेखेँ, के लेखेँ sp2 हाइब्रिडाइज लेखेँ। तिमीले यति मात्रै बुझ्न पर्यो होमोलाइटिक बन्ड फिसन which gives the free radical is in the sp2 hybridized state। फ्री रेडिकलमा भएको कार्बन जहिले पनि के हुन्छ sp2 हाइब्रिडाइज स्टेटमा हुन्छ। त्यसमा पनि कोही कन्फ्युजन हुँदैन। यो क्वेसन पनि बुझ्यो होला। अर्को एउटा क्वेसनको बारेमा फेरि मलाई भन्न मन लागिहाल्यो। ओके, एउटा क्वेसन सम्झिहाले है त। एउटा क्वेसन लेखेँ मैले, र फेरि पनि याद गर तिमीले एन्सर दिने है। फुल माइन्ड कन्सन्ट्रेट हेर त, फुल माइन्ड कन्सन्ट्रेट गरेर बस। मैले लेख्दैछु which of the following species, मैले के लेखेँ which of the, एक्जाममा आउन सक्ने क्वेसन मात्र मैले सिकाउने छु। हेर त हामीलाई गाह्रो क्वेसन आउँदैन है। which of the following species is, which of the मैले के लेखेँ following, which of the following species is paramagnetic in nature, which of the following species is paramagnetic, which of the following species is paramagnetic in nature, paramagnetic in nature, which of the following is, याद करा which of the following species is paramagnetic in nature। ऑप्शन ए मा लेखेँ मैले फ्री रेडिकल। ऑप्शन बी मा लेखेँ मैले, याद करा कार्बोक्याट आयोन, अर्थात कार्बोक्याट आयोनलाई मैले के पनि लेख्न सक्छु कार्बोनियम आयोन लेख्न पनि सक्छु। अर्को भनेको याद गर मैले के लेखेँ कार्बायान आयोन लेखेँ, मैले के लेखेँ कार्बायान
एनायोन लेखेँ। के लेखेँ मैले यहाँ? कार्बोएनाइन। अप्सन डी मा लेखेँ मैले अल अफ एबोभ लेखेँ। एकदम सोचेर मात्रै बना अल अफ एबोभ भनेर लेखेँ। अल अफ एबोभ भनेर लेखेँ। अब एकचोटि याद गर न, एकचोटि याद गर। Which of the following species paramagnetic in nature? Paramagnetic nature मा हुनको लागि अनप्योर इलेक्ट्रोन हुन पर्यो। अनप्योर इलेक्ट्रोन त केसमा हुन्छ? फ्री रेडिकलमा हुन्छ। डाउट नै छैन नि। यस्तो क्वेशनमा हामी अल्झी राख्ने हो र? होइन। एन्सर केसमा धस्काइदिन्छौ। अप्सन ए। अप्सन ए इज द करेक्ट एन्सर। तिम्रो दिमागमा सेट गर। फ्री रेडिकल which have the unpure electron. Unpure electron हुने बित्तिकै that is simply said to be the प्याराम्याग्नेटिक नेचर। कन्फ्युजन नै भएन। यो क्वेशनको एन्सर पनि अब मिलाउन सक्यो हैन त? यो क्वेशनको एन्सर पनि अब तिमीले के गर्न सक्यौ? मिलाउन सक्यौ। अब हेर त यसलाई के केसले असर गर्छ? एकैछिनमा मैले के गर्ने छु न त? यसलाई हामीले त फ्री रेडिकल नै पढ्दाखेरि के गर्ने छ? एक्सप्लेन गर्ने छौ। कहिल्यै पनि फ्री रेडिकललाई इन्डक्टिभ इफेक्टले असर भने गर्दैन है। किन असर गर्दैन त्यो सिकाउन खोज्दै छु। इन्डक्टिभ इफेक्टले असर गर्दैन, तर केसले असर गर्छ? हाइपर कन्जुगेसनले असर गर्छ, त्यो सिकाउन खोज्दै छु। हाइपर कन्जुगेसनको काम भनेको के गर्ने हो थाहा छ? स्टेबिलिटी बढाउने हो। यसले केसको स्टेबिलिटी बढाउँछ? हाइपर कन्जुगेसन पछि सिकाउने छु। फ्री रेडिकलको कार्बोक्याटायनको र अल्किनको स्टेबिलिटी अर्डर बढाउँछ। त्यो मैले के गर्ने छु? तिमीलाई हेर त भ्यायो भने अहिले एकैछिनमा सिकाउने छु। त्योभन्दा पहिला मैले सिम्पली तिमीलाई इन्ट्रोडक्सन मात्र दिँदैछु क्या। होमोलाइटिकल बन्ड फिसन केसलाई भन्ने? हेटेरोलाइटिकल बन्ड फिसन केसलाई भन्ने भनेर। यो भयो होमोलाइटिकलको बारेमा थोरै नलेज दिएको कुरा। यहाँसम्म पुरै कन्सेप्ट क्लियर छ भने एकचोटि रेस्पोन्स देऊ त। मजाले बुझेको छ भने यस भन त प्लिज। च्याट बक्समा मेसेज लेख। बुझिरहेछौ है? ओके गुड, भेरी गुड। ओके गुड, मजाले बुझेछ। पढ्न मजा आइरहेछ नि? पढ्न मजा आउनु पर्छ र। जसरी पनि नाम निकाल्ने हो, 50 मा 50 नम्बर ल्याएर देखाइदिने हो र। 50 मा 50 नम्बर ल्याएर देखाउने हो। अरु हाम्रो केही काम छैन र। अब मैले तिमीलाई सिकाउन खोज्दैछु हेटेरोलाइटिक बन्ड फिसन भन्दैछु है त मैले। हेटेरोलाइटिक बन्ड फिसन मैले लेखे हेडिङमा हेटेरोलाइटिक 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 बन्ड फिसन भनेर लेखे। हेटेरोलाइटिक बन्ड फिसन। हेटेरोलाइटिक मैले के लेखे यहाँ? बन्ड फिसन भने। हेटेरोलाइटिक बन्ड फिसन भनेको जहिले पनि कोभ्यालेन्ट बन्ड टुक्र्याउने हो क्या। कोभ्यालेन्ट बन्ड टुक्र्याउने हो। ओके एकचोटि याद गर। के भनेको छौ? क्लास कहिलेसम्म हो भनेको छौ? क्लास भनेको हाम्रो एक्जाम आउनु भन्दा अगाडिसम्म हुन्छ क्या। तिमीहरूको जहाँसम्म लाग्छ एक्जाम आउनु भन्दा मैले के गरेछु? तिमीहरूलाई करिब करिब 10-15 दिन अगाडि नै के गर्ने छु? कोर्स सकाउने छु। र हेर त तिमीहरूले त्यो बीचमा पनि केही क्वेशन सोध्न चाह्यो भने तिमीले हैन सर हामी कोर्स सकेपछि पनि 4-5 दिनसम्म केमिस्ट्रीको क्वाड मात्रै गरिराखौँ, हामी बुलेट भएर निस्किउँ न भन्यो भने पनि हेर त म त्यसमा तयार नै छु। टेन्सन नलिऊ। जसै पनि हामीले खतरनाक भएर निस्किने र खतरनाक भएर निस्किने है त। एकचोटि याद गर। एक्जाम कहिले होला? जहाँसम्म लाग्छ चैतको पहिलो या दोस्रो हप्तातिर होला। पहिलो हप्तातिर हुन्छ भने टेन्टेटिभ हामीले गरिराखौँ, माइन्ड मेकअप गरिराखौँ। ओके हेटेरोलाइटिक बन्ड फिसन भनेको छ। ओके अब अहिले हामी एक्स्ट्रा कुरा नगरौँ है। पढ्नलाई हामीले के गरौँ? फोकस गरौँ। एक्स्ट्रा कुरा गरेर त कामै लागेन नि हैन र। ओके हेटेरोलाइटिक बन्ड फिसन भनेको छ, याद गर यो हेर त यो कम्पाउन्ड अर्थात् मलिकुल हो भनेर बुझ। सपोज मानौ यो एबी भन्ने एउटा मलिकुल हो। कम्पाउन्ड अर्थात् मलिकुलको बीचमा जहिले पनि के हुन्छ? कम्पाउन्ड अर्थात् मलिकुलको बीचमा जहिले पनि के हुन्छ? एउटा बन्ड हुन्छ। तिम्रो दिमागमा सेट गर। एउटा बन्ड भनेको दुईटा इलेक्ट्रोन हो। एउटा बन्ड भनेको के रहेछ त? एउटा बन्ड भनेको दुईवटा इलेक्ट्रोन हो। एउटा बन्ड भनेको के हो? दुईवटा इलेक्ट्रोन हो। अब अर्को कुरा याद गर। अर्को कुरा याद गर है। हेटेरोलाइटिक बन्ड फिसनमा के हुन्छ थाहा छ? यो दुईवटै इलेक्ट्रोन एउटा एटममा जान्छ क्या। के हुन्छ भन त? यो दुईवटै बन्ड के हुन्छ भन त? एउटा एटममा जान्छ। सपोज मानौ यो बन्ड हेर त यो एटममा यसरी शिफ्ट भयो अरे हुन सक्छ नि त। यो बन्ड के भयो? यो एटममा यसरी शिफ्ट भयो भने यहाँबाट हाम्रो के भन्छ? ए ले इलेक्ट्रोन दिएको छ। ए ले इलेक्ट्रोन दिएको छ भने मैले के लेख्छु? ए प्लस लेख्छु। ए प्लस लेख्छु। अनि याद गर बी ले इलेक्ट्रोन पाएको छ भने त्यसमा मैले के लेख्छु? माइनस लेख्छु। जसले इलेक्ट्रोन पाउँछ त्यसमा माइनस चार्ज, जसले इलेक्ट्रोन दिन्छ त्यसमा कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। याद गर हेटेरोलाइटिक बन्ड फिसन। हेटेरोलाइटिक बन्ड फिसनबाट जहिले पनि के आउँछ थाहा छ? कार्बोक्याटायन र कार्बोएनायन आउँछ। के आउँछ? कार्बोक्याटायन र के आउँछ? कार्बोएनायन आउँछ। जस्तै यहाँ मैले के लेख्न सक्छु भने तिमीले याद गर। हेर त
यो जहिले पनि हेटेरोलाइटिक बन्ड फिसनबाट के बन्छ भन त? हेटेरोलाइटिक बन्ड फिसनबाट के बन्छ? मैले के लेखे? फर्म्स याद गर, कार्बोक्याटाइन एन्ड कार्बोएनाइन। हेटेरोलाइटिक बन्ड फिसनबाट जहिले पनि के बन्छ रे? कार्बोक्याटाइन पनि बन्छ, कार्बोएनाइन पनि बन्छ। कार्बोक्याटाइन र कार्बोएनाइन बन्ने भनेको याद गर, कार्बोएनाइन बन्ने भनेको केसको कारणले मात्रै हो? हेटेरोलाइटिक बन्ड फिसनको कारणले मात्रै हो। एकचोटि याद गर है, हेटेरोलाइटिक बन्ड फिसनको लागि के हुनुपर्छ? यो दुईवटा एटमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुनुपर्छ? डिफरेन्ट हुनुपर्छ। मैले के लेखेँ? यिनीहरूको डिफरेन्स धेरै हुनुपर्छ। मैले लेखेँ फर, याद गर मैले के लेखेँ? फर हेटेरोलाइटिक बन्ड फिसन, फर हेटेरोलाइटिक बन्ड फिसन, फर हेटेरोलाइटिक बन्ड फिसनको लागि के हुनुपर्छ भन त? यो ए र बी को इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुनु हुँदैन? इक्वल हुनु हुँदैन। ए र बी को इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुनु हुँदैन? इक्वल हुनु हुँदैन। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो? राम्रैसँग हामीले याद गर्न पर्यो है त। यो कुरा हामीले के गर्नु पर्यो? राम्रोसँग हैन, बहुत राम्रोसँग के गर्नु पर्यो? याद गर्न पर्यो। याद गर, हेटेरोलाइटिक बन्ड फिसन which takes place when two atoms are of different electronegativities value। यो दुईटाको इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुनु पर्यो भन त? डिफरेन्ट हुन पर्यो। त्यो भएपछि मात्रै हाम्रो कम्पाउन्ड के हुन्छ? हेटेरोलाइटिक बन्ड फिसनमा जान्छ। तिमीले याद गरेका छला, यो कार्बोक्याटाइन र कार्बोएनाइन भनेको पनि के हो? रियाक्सन इन्टरमिडिएट हो। यो पनि के रहेछ भन त? रियाक्सन इन्टरमिडिएट हो भनेर बुझ। के भनेर बुझ? रियाक्सन इन्टरमिडिएट हो भनेर बुझ। रियाक्सन इन्टरमिडिएट हो भनेर बुझ। अब हेर, कार्बोक्याटाइनमा पनि के आछ? कार्बोक्याटाइनमा पोजिटिभ चार्ज आछ, कार्बोएनाइनमा नेगेटिभ चार्ज आछ नि है। अब चार्ज आएको छ भने त्यो भनेको इलेक्ट्रिकली चार्ज पार्टिकल हो कि इलेक्ट्रिकली न्यूट्रल पार्टिकल हो भन त? यो कार्बोक्याटाइन र कार्बोएनाइन जुन छ नि, यो कार्बोक्याटाइन र कार्बोएनाइन भनेको मलाई बताइदेऊ। एकचोटि बताउनै पर्छ तिमीले, जुन कुनै हालतमा पनि मलाई बताउन पर्यो। यो भनेको इलेक्ट्रिकली चार्ज हो कि हेर त इलेक्ट्रिकली न्यूट्रल हो? इलेक्ट्रिकली चार्ज हो। आयोन आउने बित्तिकै इलेक्ट्रिकली चार्ज हो। त्यसो भए मैले के लेख्न सक्छु? यो भनेको इलेक्ट्रिकली चार्ज फ्र्यागमेन्ट लेखेँ। इलेक्ट्रिकली चार्ज मैले के लेखेँ भने त्यहाँ इलेक्ट्रिकली चार्ज फ्र्यागमेन्ट्स लेखेँ। इलेक्ट्रिकली चार्ज फ्र्यागमेन्ट्स, इलेक्ट्रिकली चार्ज मैले के लेखेँ? फ्र्यागमेन्ट्स लेखेँ। अब यसमा पनि कन्फ्युजन हो। अब हामीलाई एक्जाममा कस्तो क्वेसन सोध्न सक्छ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो क्या। ओके, क्वेसनबाट के गरौँ? इलिस्ट्रेट गरौँ। एक्स्ट्रा कुरा एउटा पनि गर्नेवाला छैन। एक्जाममा आउने क्वेसन एउटा पनि छुटाउनेवाला पनि छैन। याद गर, मैले के लेखेँ? व्हिच अफ द फलोइङ इन्टरमिडिएट, मैले क्वेसन लेख्दैछु हेर त, व्हिच अफ द फलोइङ इन्टरमिडिएट, which of the following intermediates याद गर, intermediates, okay, which of the following intermediate has complete octet around the carbon atom, has complete octet around the मैले के लेखेँ? around the carbon atoms भनेर लेखेँ। around the मैले के लेखेँ? यहाँ कार्बन एटम भनेर लेखेँ। around the carbon atom। ओके, अप्सन ए मा लेखेँ मैले कार्बोक्याटाइन। याद गर, मैले लेख्दैछु यहाँ, याद गर, कार्बोक्याटाइन हामीले के भन्न सक्छौँ? कार्बोनियम आयोन भन्न सक्छौँ। अर्को मैले यहाँ के लेखेँ? कार्बोएनाइन लेखेँ। मैले यहाँ के लेखेँ? यहाँ कार्बोएनाइन लेखेँ। अप्सन सी मा मैले के लेखेँ? फ्री रेडिकल लेखेँ। मैले के लेखेँ? फ्री रेडिकल लेखेँ। अप्सन डी मा मैले के लेखेँ? बोथ ए एन्ड सी भनेर लेखेँ। बोथ ए एन्ड सी भनेर लेखेँ। तिमीलाई एन्सर के हो जस्तो लाग्छ? एकचोटि हेर है त। एकचोटि मैले यसरी लेख्न सक्छु क्या,
कार्बोनियम आयनको कार्बोक्याटायन हो। यसरी लेखेँ है, यो कार्बोक्याटायन र कार्बोक्याटायन, यो कार्बोक्याट आयोन हो, यो कार्बोक्याट आयोन हो। याद गर, कार्बायन आयन भनेको यो भनेको हाम्रो कार्बायन आयोन हो, यो भनेको हाम्रो के हो कार्बायन आयोन हो, कार्बायन आयन हो। फ्री रेडिकल भनेको एउटा मैले के लेखे फ्री रेडिकल लेखे, यो भनेको फ्री रेडिकल लेखे। हेर त यहाँ मैले के लेखे फ्री रेडिकल लेखे। फ्री रेडिकल मात्रै के हो न्यूट्रल मोलिकुल हो। मैले के छु फ्री रेडिकल मात्रै के हो न्यूट्रल मोलिकुल हो। तर कार्बोक्याट आयन र कार्बोएन आयन भनेको कार्बोक्याट आयन के भन त कार्बोएन आयन भनेको के हो फेरि चार्ज पार्टिकल हो। अब यसमा हेर है, एउटा बन्ड भनेको जहिले पनि के हुन्छ दुईवटा इलेक्ट्रोनसँग इक्विभ्यालेन्ट हुन्छ क्या। एउटा बन्ड भनेको दुईवटा इलेक्ट्रोनसँग इक्विभ्यालेन्ट हुन्छ। अब यसमा रे त कतिवटा इलेक्ट्रोन एकचोटि हेर न, हेर त कार्बोक्याटममा 2 4 6 ल्याएर यो कार्बनमा जम्मा कतिवटा इलेक्ट्रोन छ 6 वटा मात्र इलेक्ट्रोन छ। हुन पनि 8 वटा इलेक्ट्रोन हो किन 8 वटा इलेक्ट्रोन नभएपछि के हो यो इनकम्प्लिट अक्टेट हो नि त। यो इनकम्प्लिट अक्टेट छ, डाउट नै छैन। अप्सन ए त एन्सर नै भएन, यो त के रहेछ हामीले थाहा भइसक्यो इनकम्प्लिट अक्टेट रहेछ। के रहेछ इनकम्प्लिट अक्टेट रहेछ, इनकम्प्लिट अक्टेट रहेछ। फ्री रेडिकलमा न कतिवटा इलेक्ट्रोन छ यहाँ हेर त, फ्री हेर त यसमा कतिवटा इलेक्ट्रोन छ 2 4 6, कार्बनमा के छ 7 वटा। यो हामीले 7 हेर त हामीले के गर्ने हो, हेर त हामीले इन्टरमिडिएटमा मात्र हेर्ने, इन्टरमिडिएटमा मात्र हेर्ने हो, इन्टरमिडिएट हेर्ने हो। हामीले के गर्छ पोजिटिभ चार्जलाई हेर्ने, फ्री रेडिकललाई हेर्ने, नेगेटिभ चार्जलाई हेर्ने। भनेपछि मलाई बताइदियो फ्री रेडिकलमा टोटल कतिवटा इलेक्ट्रोन देख्यो तिम्रो आँखाले 7 वटा इलेक्ट्रोन देख्यो हो कि होइन 2 2 2 टोटल 7 वटा इलेक्ट्रोन देख्यो। यो फ्री रेडिकललाई पनि काउन्ट गर्न पर्यो नि त, कतिवटा इलेक्ट्रोन देख्यो 7 वटा। बुझ्यौ अघि कसले क्वेशन सोधेको थियो नि, बुझ्यौला स्टेप वाइज आन्सर आउँदै जान्छ क्या, स्टेप वाइज के हुँदै जान्छ एन्सर आउँदै जान्छ। यो पनि के रहेछ भन त इनकम्प्लिट अक्टेट नै रहेछ। यो के रहेछ इनकम्प्लिट, यो भनेको याद गरेर के रहेछ इनकम्प्लिट अक्टेट रहेछ, इनकम्प्लिट अक्टेट रहेछ। अब हेर मैले सुमन ओके सुमन बुझ्यौ है, बुझ्यौ बाबु बुझ्यौ ओके। अब हेर अर्कोमा हेर कतिवटा इलेक्ट्रोन छ 2 4 6, एउटा माइनस चार्ज भनेको 2टा इलेक्ट्रोन हो क्या, एउटा माइनस चार्ज भनेको 2टा इलेक्ट्रोन ल्याएर यो चार्ज आएको कार्बनमा माइनस चार्ज भएको कार्बनमा के भयो 8 वटा इलेक्ट्रोन आयो। यो कम्प्लिट अक्टेट छ इनकम्प्लिट अक्टेट छ, डाउट नै छैन। यो रहेछ नि त खासमा कम्प्लिट अक्टेट भनेको यो रहेछ, के रहेछ न त यो भनेको खासमा के रहेछ कम्प्लिट अक्टेट रहेछ, यो के रहेछ कम्प्लिट अक्टेट रहेछ। अब हेर त हामीले एन्सर केसमा धस्काउन पाइयो, एन्सर केसमा धस्काउन पाइयो भन त एन्सर केसमा धस्काउन पाइयो ओके कार्बायन आयनमा धस्काउन पाइयो। के हो केसमा धस्काउन पाइयो कार्बायन आयनमा हामीले के गर्न पाइयो एन्सर धस्काउन पाइयो। यसमा कन्फ्युजन नहो, तिम्रो टेन्सन नलिउ न किन यस्तो जाबा कुरामा टेन्सन लिइरहेछौ। एक्जाम चाँडै भने के गर्ने हुन्छ, एक्जाम चाँडै भने के गर्ने, दिनमा 4 घण्टा पढाएर भए पनि मैले आफ्नो कमिटमेन्ट पुरा गर्छु, जसरी पनि सकाउँछु, जसरी पनि तिमीहरूले हेर त खोजेको कुरा पुर्याएर छाड्छु, तिमीलाई पर्फेक्ट बनाएर छाड्छु। तर तिमीहरूमा प्यासन चाहिँ हुन पर्यो है, फुल माइन्ड कन्सन्ट्रेट हुन पर्यो। के जाने एकदम चाँडै नै भइहाल्यो नि दिनमा 4 घण्टा पढेर भए पनि हामीले के गर्नेछौँ कोर्स कम्प्लिट गर्नेछौँ। त्यसमा कुनै टेन्सन नलिएर टेन्सन नलिऊ, दिमागमा अहिले यति मात्र राख एक्जाममा एमबिबिएसमा नाम जसरी पनि निकाल्ने हो भनेर सम्झ है। यो कुरा चाहिँ याद गर, तिमीहरूले यो कुरा याद गर।